हाम्रो मार्केटमा आजको दिनसम्म फरेन इन्भेस्टरलाई हामीले इन्ट्री नदिएको कारणले गर्दाखेरि हाम्रो मार्केटकै कारणले चाहिँ त्यो स्टेबिलिटीमा खासै धक्का लाग्छ जस्तो लाग्दैन होला. मार्केट अलिकति बढ्यो भने इम्पोर्टेड गुड्सको डिमान्ड बढ्ला, तर त्यसलाई चेक गर्न हामीले विभिन्न मेजरहरू अवलम्बन गर्ने भनेर भनि पनि सकेका छौँ. त्यसले गर्दाखेरि सेयरमा जाने लोनलाई यति धेरै नियन्त्रण गर्नु त्यति जरुरी छैन कि जस्तो मलाई लाग्छ. किनभने हामीले हेर्दाखेरि जहिले पनि बाइङ साइडबाट मात्रै हेर्छौँ. सेयर मार्केट यस्तो ठाउँ हो जहाँनिर बायरले आज पैसा तिर्छ भने सेलरले आजै पाउँछ, यहाँनिर पैसा कहीँ पनि गएर अड्किँदैन. अब बायरले ऋण लिएर सेयर किन्यो भने त्यो ऋण लिएर सेयर किनेको पैसा चाहिँ सेलरले पाउने हो, होइन केही रकम गभर्मेन्टले पनि ट्याक्सको रूपमा पाउने. अब कसैले ऋण लिएर गभर्मेन्टलाई ट्याक्स तिर्दिन्छ भने त्यसले त्यति बिगार्छ जस्तो मलाई लाग्दैन. कसैले ऋण लिएर सेयर किन्दाखेरि बेच्ने मान्छेले सेयर बेचेर चाहिँ लगेर उद्योगमा लगानी गर्छ भने, जस्तो यसपालि धेरै हाइड्रो पावर प्रमोटरहरूले चाहिँ बेचेर लानुभयो, हाइड्रो पावर बनाउनको लागि पैसा छैन भन्नुभएको थियो, बजारबाट लगेर थप हाइड्रो पावर बनाउनु भयो होला. अब एउटाले ऋण लिएर रिस्क बियर गरिदिन्छ तर फाइनेन्सिङ चाहिँ अर्को प्रोडक्टिभ सेक्टरमा हुन्छ भने यसलाई त्यति रेस्ट्रिक्सन गर्नुपर्छ जस्तो मलाई लाग्दैन. तर यो भन्दै गर्दाखेरि के हो भने मार्केटमा हुने एक्सेसिभ भोलाटिलिटीलाई चाहिँ हाम्रो पोलिसी मेजर्सले पनि चेक गर्नुपर्छ भन्ने लाग्छ, जुन कुरा हामीले लिएको पोलिसीले अलिक गर्न सकेका छैन कि. जस्तो यसैपालि हामीले केही सीमित व्यक्ति अथवा संस्थालाई मात्रै सर्भिलेन्स गर्दै यति रेस्ट्रिक्टिभ मेजर नल्याइदिए भए यसले अझ राम्रो गर्थ्यो भन्ने पनि लाग्छ मलाई. जस्तो राष्ट्र ब्याङ्कले कसरी हेऱ्यो भने कसैले अरबौँ लोन लियो बजारमा चलखेल गर्यो, त्यो अरब लोन लिने मात्रै सर्भिलेन्स गर्दै मोनिटर गर्दै भए हुन्थ्यो कि.